स्वागत छ यहाँहरु सबैलाई रैंडम रिव्यू च्यानलमा। आज म आएको छु महानायकको टपिक लिएर। एक दुई दिन भयो एकदमै तातेको बहस हो यो। कहिले शोभित बस्नेत, कहिले भुवन केसी, कहिले गौरी मल्ल, कहिले दीपक राजगिरी, कहिले दीपा, कहिले राजेश हमाल, कहिले धीरेन साके, कहिले सरोज खनाली, अनेकको स्टेटमेन्ट आउँदा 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 हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क भएर खासमा यो कुरा के हो र के चाहिँ हुनुपर्ने जस्तो लाग्छ भन्ने कुरा मैले आफ्नो धारणा मार्फत व्यक्त गर्नलाई यो भिडियो बनाएको हो। जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला मेरो च्यानल, अनि बेल आइकनमा पनि थिच्नुहोला। सुरु गरौँ आजको भिडियो एक सब्सक्राइबको साथमा। अरू देशमा कम्पिटिसन धेरै छ र त्यो कम्पिटिसनमा सहभागी हुने पनि धेरै छन् किनभने त्यहाँको जनसङ्ख्या र फिल्म क्रेज अलिक बढी नै छ। तर नेपालमा चाहिँ कस्तो कन्टेक्स्ट छ भन्दाखेरि धेरै वर्ष भइसक्यो नेपालमा फिल्म इन्डस्ट्री भित्रैको र पनि भनेअनुसारको प्रगति गर्न नसक्दाखेरि दर्शकहरू निराशाजनक स्थितिमा छन्। यसै कारणले एक्टर एक्ट्रेसहरू पनि मोटिभेट भएर फिल्मी लाइनमा फुल्ली लाग्न सकेका छैनन्। यो कारणले गर्दा हातमा गनेर 10-15-20-25 हिरो र 25 हिरोइन होला नेपालमा। फिल्म इन्डस्ट्री भनेको एउटा गसिपको होइन एउटा इन्टरटेनिङको सेक्टर मानिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब समय पास गर्नलाई इन्टरटेन गरायो भयो, अलिक कुरा नभए यो 10-15-20 हरेक वर्ष यो महानायक त्यो महानायक यो किन भएन यो किन भयो यी चिजहरू उठ्नु भनेको मलाई एकदमै हाँस उठ्ने टपिक लाग्छ। र अर्को कुरा के भन्दाखेरि नेपालमा खासमा भन्नुपर्दा अनमोल केसी चाहिँ कतै गए भने अलिअलि युवतीहरूको भिड जम्मा होला अनइन्टेन्सनली, नभए अरू कलाकारलाई भिड जमा गर्न पहिले नै इन्फर्म गरेर यो आउँदैछ है भनेर भन्नुपर्ने अवस्था छ। यसको मतलब नेपालमा खास सेलिब्रिटी नै भन्ने खालको कोही छँदै नै छैन। अनमोल केसीपछि राजेश हमालको लागि मान्छे थोरै अलिकति क्रेजी छन् किनभने एक जमानामा उनका डायलगहरू एकदमै फेमस थिए र त्यो कारणले गरेर अहिलेसम्म पनि उनको जुन एउटा इमेज छ त्यो इमेज एउटा अजङ्गको मान्छे होइन एकजना अब राजदूतको छोरा अब धनीमानी भनिसकेपछि एक तरिकाले त्यतातिरको सेन्टिमेन्ट पनि जोडिने भयो क्यापिटलिस्टहरूको पनि। र अर्को कुरा भनेको त्यस्तो भएर पनि हरेक टाइपको फिल्म खेलेर इन्डस्ट्रीलाई 30 लिड गर्न सक्यो। उनको फिल्ममा कहानी हुन्थेन त्यो सबैले स्वीकार्यो, एक्टिङ पनि हुन्थेन। त्यत्रो वर्षसम्म उनी फिल्म लाइनमा लाग्दा डाइरेक्टरले उनलाई निकाल्न नसकेको हो या उनीलाई सर हजुरको एक्टिङ मिलेन भनेर भन्दाखेरि उनी मुभी छोडेर जाँदा आफ्नो बजेट डुब्ने डरले डाइरेक्टरले उनलाई अराउन नसकेको हो। एक्टिङ चाहिँ राजेश हमालको खत्तम नै थियो। तर त्यो हुँदाहुँदै पनि दर्शकले स्वीकारिरहेको थियो भने दर्शकभन्दा ठुलो नेताको लागि पनि कोही हुँदैन भन्छन् अनि कलाकारको लागि पनि कोही हुँदैन भन्छन्। सायद त्यसैको फाइदा फाइदामा फिल्म लाइन चाहिँ एकतिर गइदियो तर राजेश हमालको क्यारियर डेभलपमेन्ट चाहिँ राम्रो भयो, त्यसमा केही छैन। तर भुवन केसीको केसमा उनले निकै नै सुपरहिट मुभीहरू दिए, मुभीहरू सुपरहिट दिए भनेपछि भुवन केसीले बनाएका मुभीहरू पनि एकदमै राम्रा भए, धेरै नै चले, कमर्सियली पनि हिट भएर उनी फिल्म लाइनको लागि धेरै नै काममा आए। यो चाहिँ इन्टेन्सनली थियो या अनइन्टेन्सनली थियो भन्ने कुरा हो। एक त फिल्म लाइनमा लाग्नु अहिले पनि जोखिमको क्षेत्र मानिन्छ धेरै नेपाली घरहरूमा। अहिले पनि बढेका केटाकेटी अथवा बढेका युवाहरू चाहिँ म फिल्म लाइनमा जान्छु भनौँ भने त्यो घरले उनलाई 15 सोच्न बाध्य बनाउँछ। त्यो बेला 30-40 अगाडि नै आँट्नु भनेकै ठुलो कुरा हो, त्यो चिजलाई त सलाम छ छ। अब एउटा चिज कसैले गर्यो भन्दा अब त्यही चिजै जिन्दगीभरि गुणगान गाउने कि उसलाई चाहिँ अझै प्रगति गर्न उत्प्रेरित गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ भुवन केसीको इमेजको कारणले गर्दाखेरि चाहिँ उनी कहिले पनि राम्रो इमेजको साथ अगाडि आउन नसकेको कारणले गर्दा महानायक भन्ने पदवी सायद उनीलाई त्यो बेला दिने बेला सोचिएन होला। त्यसमा त्यत्रो ठुलो केही पनि इस्यु गराउनु पर्ने कुरा छैन, उनले सुपरस्टार पदवी पाएकै थिए, त्यो चिजमा उनी ढुक्क भएर बसेको भए पनि हुन्थ्यो। तर पछिल्लो समयमा यी सबै कन्ट्रोभर्सी हुन् चाहिँ टाइम पास, अब अहिले मुभी पनि छैन, हल पनि चलेको छैन, होइन अब के बोल्ने कस्तो बोल्ने कसरी चर्चामा आउनेको अब एउटा केही म्युजिक भिडियो फिल्म आइदियो भने मजाले चल्ने भयो पैसा कमाउने भयो त्यो स्ट्राटेजी सबैले लाइरहेका छन्। त्यो कारणले गर्दा यी सबै हल्ला आएका हुन सक्छन्। त्यसै कारण नेपालमा एउटा रियल सेलिब्रिटी जो रोडमा आउँदा आओस् न पुरै जिल्ला आउँछ भेला भएर हेर्न आओस् छुट्टी दियो सार्वजनिक बिदा आओस् त्यो क्रेजवाला सेलिब्रिटी कोही पनि नै छैन। यहाँ कसैलाई बन्नु छैन, यहाँ सबैलाई टाइटल चाहिएको छ, होइन यहाँ सबैलाई आफ्नो गुणगान गाइदिए हुन्थ्यो जस्तो लागेको, यहाँ कामभन्दा बेसी सबैलाई क्रेडिट चाहिएको छ। त्यो कारणले गर्दा नेपाली फिल्म इन्डस्ट्री अझै माथि बढ्न सकेको छैन। तपाईँहरू काममा फोकस गर्नु के, नाम त तपाईँले माग्नै पर्दैन नि, हामी दिइहाल्छौँ नि, ढुक्क हुनुहोस्। अवस्था आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। बाई बाई।